गत जेठ 2 गते नेपाल आयल निगमले डिजेलको मूल्य 17 रुपियाँले घटाएर 155 कायम गर्यो। डिजेलको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले गत जेठ 3 गतेबाट लागू हुने गरी अन्तरप्रदेश चल्ने सार्वजनिक यातायातको भाडा दर घटाएको थियो। विभागले अन्तरप्रदेशभरि चल्ने यात्रुवाहक र मालवाहक सवारीमा भाडा घटाएको हो। तसर्थ पूर्व पश्चिम यातायात व्यवस्था समितिले पनि भाडा घटाएको छ। यद्यपि पूर्व पश्चिम यातायात व्यवस्था समितिले यातायात व्यवस्था विभागले तोकिदिएको भाडा दर भन्दा कम लिँदै आएको दावी गरेको छ। पछिल्लो समय डिजेलको दाम घटेदेखि यातायात व्यवस्था विभागले नै भनौँ न हामीहरूको अटोमेटिकली घट्ने र बढ्ने खालको सिस्टम राखिदिएको छ। त्यो एकदम राम्रो छ। जुन तपाईँको जति भाडा छ त्योभन्दा 5% बढ्यो अथवा 5% घट्यो भनेदेखि 3.72 घटाएर दिनेर लिन पाउने भन्ने खालको भएको छ। तर पहिला पनि हाम्रो पूर्व सेक्टरमा चाहिँ जति भाडा थियो पहिला पनि डिस्काउन्ट दिएर लिने गरेको थियो। अहिले अब हामीले कम्प्युटरमा आज भोलि नै हामीले तुरुन्तै त्यो भाडा दर यति यति भएको छ भनेर राखिदिँदैछौँ। यातायात व्यवस्था विभागले गरेको निर्णय अनुसार यात्रुवाहक सवारीमा 3.20%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 4.65%ले भाडा दर घटेको छ। यद्यपि यात्रुहरूले पहिला जतिमा जाने गरेका थियौँ त्यतिमै टिकट लिएको गुनासो गरेका छन् भने कतिले पहिलाको भन्दा भाडा घटेको बताएका छन्। एउटै नै छ मेरो रेट चाहिँ, जाँदा आउँदा चाहिँ खासै घटेको चाहिँ छैन। पहिला जस्तो थियो आजभन्दा म आइरहन्छु होइन, यहाँ आउने जाने गरिरहेको हुन्छु र पनि त्यो भाडा जुन थियो त्यो नै छ, त्यो रेट नै छ। जुन थियो 1100 भन्थ्यो 1100 नै छ। अब पहिलोभन्दा अलिक फरक नै छ अहिले। अब म पहिले लगभग मलाई 1 वर्ष भयो काठमाडौँ आएको। अब पहिलोभन्दा अहिले यहाँबाट रिटर्न जाने बेला धेरै फरक नै पाएको छ भन्नु पऱ्यो। कतिको रेट पनि भन्नुहोस्। अब रेट अब पहिले त्यति 2500-2600 रुपियाँतिर आएका थियौँ हामी धनगढीबाट होइन, अतरियाबाट। अहिले चाहिँ हामी यहाँबाट 2000 गइरहेछौँ। विभागले 2078 साल 12 महिना 17 गतेका दिन लिएको निर्णय अनुसार इन्धनको मूल्य 5% बढे वा घटेमा भाडा दर इन्धनको मूल्य अनुसार घट्ने वा बढ्ने व्यवस्था छ। त्यही व्यवस्थालाई पालना गर्दै यातायात व्यवस्था विभागले पनि भाडा दर घटाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।